Good morning and welcome to online class. Day 12, class 7, subject social studies, lesson 1.7 and lesson name is transportation. In previous class, I had taught you about transportation. Yes, what is the meaning of transportation, why it is important and what are the conditions of transportation in Nepal. These all things I taught you in previous class. Yes, and today I will teach you here modes of transportation. Modes of transportation to know the condition of transportation in Nepal. यो चीजहरुको कस्तो condition छ त हाम्रो नेपालमा. Today I will teach you here in details. Number 1 is road. Number 1 is road. The way of which buses, trucks, tractor, cars, motorcycles, rickshaw, cars, cycle, etc. run is known as roadways. Yes, sorry, roadways. जहाँ बसहरु ट्रकहरु गुड्ने गर्छ त्यो ठाउँलाई हामी के भन्छौं त रोडवे भन्छौं जहाँ हरेक कुराहरु चाहिँ गुड्ने गर्छ. यस, of all modes of transportation, roadway is one of the most important modes of transportation in Nepal. जति पनि modes of transportation छ त्यसमध्ये चाहिँ रोडवे चाहिँ एकदमै इम्पोर्टेन्ट हो किनभने रोडवे हरेक ठाउँमा पुगेको छ. यस, एन्ड र ओल्डेस्ट पनि हो. It links different parts of country to each other. हरेक कन्ट्रीको कुना-कुनामा जोडिएको छ, हरेक ठाउँमा पुगेको छ, त्यही भएर यो एकदमै इम्पोर्टेन्ट छ. Most of the district headquarters are connected with the motorable roads in Nepal. र जति पनि हाम्रो हेडक्वार्टरहरु छ त्यसमा चाहिँ के भएको छ त रोडहरु एक अर्कासँग के भएको छ कनेक्ट भएको छ. There are 3 types of roads in Nepal. तीन प्रकारका बाटोहरु छ. Number 1 pitch road. Number 2 is paved road and number 3 is fair weather or earthen roads. तीन प्रकारका के छन् त बाटोहरु छन्. पिच रोड भनेको हामी सबैलाई थाहा छ. यस, पिच रोड भनेको पिच रोड. यस, and next is grade road. Grade means कच्ची बाटो, हल्का बनेको तर त्यो पुरै पिच रोड जस्तो नभएको. त्यसपछि सेकेन्ड स्टेप है. थर्ड स्टेप means earthen road. earthen road भनेको जुन सानो सानो बाटोहरु हुन्छ. यस, जहाँबाट चाहिँ कस्तो भने जस्तो गल्ली बाटो हुन्छ नि हो त्यस्तो टाइपलाई भन्छ. The roadway is an effective mode of transportation in the mountain country like ours. रोड बाटो चाहिँ जस्तो माउन्टेन कन्ट्रीहरुमा जुन बाटोहरु गएको हुन्छ नि पहाड माथिबाट जस्तो हाम्रो नेपालमा छ पहाडी भएको एरिया छ. यस, पहाडी भएको देश हो हाम्रो नेपाल र त्यहाँ त अरु चीज त पुग्दैन तर बाटो त गएको हुन्छ. अरु चीज पुग्न गाह्रो छ तर बाटो के छ हरेक ठाउँमा पुगेको छ. बाटो भएपछि हामीलाई हिँड्न के भयो त सजिलो भयो. यस, it is easy to move from here to there. The government has focused on its development. र गभर्नमेन्टले अहिले के गरेको छ त एकदमै फोकस गरेको छ त्यो डेभलप गर्नको. र अहिले धेरै डेभलप भइसकेको छ हाम्रो यो माउन्टेन रिजन अल्सो. The total length of road in Nepal is 21,455 किलोमिटर. हाम्रो टोटल एरिया कति हो त टोटल लेन्थ कति हो त बाटो भएको भन्दाखेरि 21,455 किलोमिटर. यो के हो त हाम्रो नेपाल भरिको बाटोको लेन्थ हो. यस, there are many highways which link different places of our country. Some are here. धेरै हाइवेहरु छ यहाँ दिएको छ बुकमा हेर्नु. जस्तै ईस्ट वेस्ट हाइवे लेन्थ 1028 यस किलोमिटर. प्लेस कनेक्टेड कुन ठाउँमा कनेक्ट भएको छ त मेची टु महाकाली. कहाँ कनेक्ट भएको छ त मेची टु महाकाली. सेम लाइक दैट पृथ्वी हाइवे 173 किलोमिटर नौबिसे टु पोखरा. नौबिसे टु पोखरा कनेक्ट भएको छ यो बाटो. एन्ड नेक्स्ट इज सिद्धार्थ हाइवे 180 किलोमिटर 180 किलोमिटर छ सुनौली टु पोखरा. कहाँसम्म जोडिएको छ त यो बाटो सुनौली देखि लिएर पोखरासम्म जोडिएको छ. सेम लाइक दैट त्रिभुवन हाइवे कुन हाइवे त्रिभुवन हाइवे 192 and connected to Birganj to Kathmandu. कहाँसम्म
हाइवे 114 किलोमीटर काठमाडौँ टु कोदारी yes and next is कर्णाली हाइवे 220 सुर्खेत टु जुम्ला and BP कोइराला हाइवे 174 किलोमीटर टु बनेपा टु बर्दिबास बनेपादेखि लिएर बर्दिबाससम्म जुन कनेक्टेड भएको छ त्यसलाई के भन्छ त बीपी कोइराला हाइवे भनिन्छ। यो जति पनि आज हामी स्टडी गर्यौं यो सबै के को बारेमा हो त हाइवे को बारेमा हो। हामीले जति पनि पढ्यौं हाम्रो यो पिच रोडहरु कनेक्ट भएको छ एक अर्कासँग कुन ठाउँदेखि कुन ठाउँसम्म कति किलोमिटर जुन गरे जस्ट गरे पुरा डिटेलमा स्टडी गर्नु होला। इट इज भेरी इम्पोर्टेन्ट यस। बिसाइड देम धरान टु धनकुटा हाइवे धनगढी टु डडेलधुरा हाइवे पोखरा बागलुङ हाइवे चौराली ताप्लेजुङ हाइवे काठमाडौँ टु धादिङ हाइवे इलाम टु ताप्लेजुङ हाइवे इटिसी आर द अदर हाइवे इन नेपाल। जति पनि मैले आज स्टडी गरे यो सबै के को नाम हो त हाइवे को नाम हो। अहिले हामी रूपन्देही डिस्ट्रिक्टमा बसौं र यहाँको हाइवे को नाम के हो त सिद्धार्थ हाइवे हो। के हो त यहाँको नाम सिद्धार्थ हाइवे। कहाँदेखि कहाँसम्म कनेक्ट छ भन्दाखेरि सुनौली टु पोखरासम्म कनेक्ट छ र कति किलोमिटर छ 180 किलोमिटर yes। And next topic is airway. Next topic is airway. We know very well yes airway means what? air भनेको के हो त एरोप्लेनहरु उड्छ नि त्यसलाई हामीले के भन्छौं त एयरवे। जुन उडेर एक ठाउँदेखि अर्को ठाउँ जान्छ त्यसलाई हामी भन्छौं एयरवे यस। And airway is an important mode of transportation. यो पनि एउटा इम्पोर्टेन्ट मोड अफ ट्रान्सपोर्टेसन नै हो। एक ठाउँदेखि अर्को ठाउँसम्म हामीलाई छोटो समयमा पुर्याउने काम गर्छ यस। And flying airplane, helicopter, hot air balloon, glider, twin otter etc come under airway। सबै केमा पर्दछ त एयरवेमा। हेलिकप्टर हट ब्यालुनहरु हावामा उड्ने गर्छ त्यही भएर त्यसलाई हामी के भन्छौं त एयरवे यस। And next airway is the second most important mode of transportation in Nepal after roadway। बाटो रोडवे पछि चाहिँ दोस्रो इम्पोर्टेन्ट के हो त एयरवे हो नेपालमा है। The Nepal Airline Corporation is the oldest one र यो काठमाडौँमा छ। यसको हेड अफिस कहाँ छ काठमाडौँमा छ र यो सबभन्दा पुरानो एयरलाइन्स हो हाम्रो। कुन एयरलाइन्स हो पुरानो द नेपाल एयरलाइन्स कर्पोरेसन। It is a government owned air company हो चाहिँ सरकारी हो yes। It was established in 1953 AD। यो कहिले स्टाब्लिश भएको हो त 1953 AD मा yes। There are many private air companies such as Buddha Air, Sita Air, Eti Air yes Broad Air, Everest Air, Gauna Air, Lumini Air, Agni Air etc धेरै प्राइभेट एयरलाइन्सहरु उडिरहेका छन् अहिले। जस्तै अहिले हाम्रो भैरवमा एयरपोर्ट बनिरहेको छ यस इन्टरनेशनल एयरपोर्ट बनिरहेको छ। यो भन्दा अगाडि नेशनल एयरपोर्ट थियो हाम्रोमा। यहाँबाट यो एटी एयर बुद्ध एयर यस एयरलाइन्स अनि त्यसो अग्नि एयर सबै के गर्थ्यो त हरेक ठाउँमा जाने गर्थ्यो। अब इन्टरनेशनल हुँदैछ। अब इन्टरनेशनल भएपछि नट ओन्ली विदिन कन्ट्री आउटसाइड द कन्ट्री अल्सो प्लेन विल गो। They have been providing air service in Nepal. There are 54 airport in the country. हाम्रो नेपालमा 54 वटा के छ त एयरपोर्ट छ। कतिवटा एयरपोर्ट छ 54 वटा एयरपोर्ट छ। Of them 34 airport are in use। त्यसमध्ये चाहिँ 34 एयरपोर्ट के छ त युजमा छ अहिले। There is only one international airport in Nepal. It is at Kathmandu। हामी सबैलाई थाहा छ अहिलेसम्म एउटा मात्र इन्टरनेशनल एयरपोर्ट छ त्यो कहाँ छ त काठमाडौँमा छ यस। However, the international airport are under construction in other part of our country। र अहिले अरु पार्टमा पनि हामीले इन्टरनेशनल एयरपोर्ट बनाइराखेका छौं। यो अहिले अन्डर कन्स्ट्रक्सन छ। फर एक्जाम्पल we can see our Lumini yes Lumini एयरपोर्ट। हामी लुम्बिनी जाने बाटोमा जुन एयरपोर्ट छ नि त्यो हेर्न सक्छौं गौतम बुद्ध एयरपोर्ट यस। Airway is quite an expensive mode of transportation। यो चाहिँ रोडवे भन्दा के हुन्छ त महँगो हुन्छ। अरु ट्रान्सपोर्टेसन भन्दा यो के हुन्छ त महँगो हुन्छ। The average Nepali cannot afford it। यो चाहिँ हामी नर्मल नेपालीले चाहिँ के गर्न सक्दैन एफोर्ड गर्न सक्दैनौ। However, it has become the only mode of transport in some part of the mountain region। यो चाहिँ एउटा
मोड अफ मात्र ट्रान्सपोर्ट हो जो चाहिँ माउन्टेन रिजनमा पुग्न चाहिँ हामीलाई के हुन्छ त सजिलो हुन्छ ओके एन्ड टुडे I will give you some tasks. Please complete that task. Okay? Okay. This is your task. Okay. Name some private airlines which are in operation in our country. Kun private airlines? AT, Buddha Airline. Yes. Agni Airlines, Sita Airlines. Yes. There are other also. Yes. Right here. And why are airways the most important transport in the mountains? किन airways एकदमै important हो? Just I have teach you. Yes, right here. Explain in details. And thank you for your cooperation. Okay, stay home, stay safe. Thank you.